सहयोगमा शर्त हुन्छ कहीँ? तपाईँले कसैलाई तपाईँको सहयोग दिन चाहनुभयो भने त्यसमा शर्त राखिन्छ त? जवाफ होइन यो त धोका हो। सहयोग तपाईँको दिने नाममा किन एमसिसीको उपाध्यक्षले चाहिँ हरेक नेताको शीर्ष नेताको घर घरमा तपाईँको किचनमा तपाईँको चार्ने काम भइरहेको छ? चार्ने मात्र होइन, धम्कीको भाषा प्रयोग गरेको छ। हेर्नुहोस्, परियोजना स्वीकार गर्यो भने नेपालको हितमा हुन्छ, अस्वीकार गर्यो भने नेपालको हित विपरीत हुन्छ अरे। ल हेर्नुहोस्, गोकुल बास्कोटाले सुलेमानी बनाउँछ त्यसै भने होइन क्या, तर युवराज खतिवडाले राजदूत पदको निमित्त मुलुकलाई सौदाबाजी गरिदिनु भयो। हेर्नुहोस्, राष्ट्रिय गद्दार हो युवराज खतिवडा त कर्मचारी तन्त्रमा। हेर्नुहोस्, यो पनि रामशरण महत्र अमेरिकन एम्बेसी बसेर बनाएको चिज हो। हेर्नुहोस्, यो महाकाली सन्धि पनि भारतमै गएर गर्ने देउवा। हेर्नुहोस् है, जति पनि राष्ट्रघात भएका छन् नि श्रृङ्खला हेर्नुहोस् न, देउवाकै पालामा भएका छ क्या। अमेरिका चाहन्छ अमेरिका इज द फर्स्ट नेभर सेकेन्ड, उसको स्लोगनै छ अमेरिका इज द फर्स्ट नेभर सेकेन्ड। भारत चाहन्छ हाम्रा भारत माने, तर हामीले चाहिँ हाम्रो देश हाम्रो गौरव कहिले पनि भनेनौँ क्या। संसदमा अरू विषयमा चाहिँ ठुला गफ गर्ने गगन थापा कहाँ हरायो त? विश्वप्रकाश खै त? अमेरिकाले आफ्नो 5 जना कर्मचारी बाहेक अरू 1 रुपियाँ तपाईँको अहिले दिएको छैन आजसम्म पनि। सम्पूर्ण खर्च नेपाल सरकारले गरेको छ। विज्ञापन बन्न थाल्यो। सहयोग दिने हो भने सहयोगको निमित्त विज्ञापन बजाएर सहयोग दिएको इतिहासमा यो पहिलो पटक होला। हेर्नुहोस्, बुसभित्रको आगो जस्तो दन्दनी सल्किएको छ। हेर्नुहोस्, भित्रभित्र स्केच बनाइदिने को थियो हिजो गणतन्त्रको आन्दोलनमा? र त्यो आन्दोलनमा गणतन्त्र भन्ने शब्द थियो? सक्रिय राजतन्त्रको अन्त्य मात्र भनिएको थियो, संहिता भन्ने शब्द सुनिएको थिएन। नेपालबाट चाइना घेर्ने र भारत हेर्ने रणनीति उसको हो। अब हामीलाई मान्नुहोस्, उसले चाइना घेरोस् भारत हेरोस् हामीलाई मतलब भएन होइन, तर नेपालको भूमि त प्रयोग हुनु भएन नि। खसी बजारमा खसीको ढाड छामेर किनिन्छ नि, अहिले अमेरिकाले यसरी नै नेताहरूको तपाईँको सबै शरीर छामेका छन्। स्पष्ट के लेखिएको छ भने आइपिएस अन्तर्गत उसले राखेको मुलुकहरूमा यहाँ स्पष्ट लेखिएको छ 12वटा मुलुकहरू। जयसिंह धामीलाई तुइन तरेर पारी जाँदा तुइन फुस्काइदिन्छ, बिजुलीको तार टाङ्न दिन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। आज हामी एमसिसी बारेमा चर्चा गरौँ। बजारमा एमसिसीको हटकेक तातिरहेको छ। एमसिसी उपाध्यक्ष यति बेला नेपालमा हुनुहुन्छ, राजनीतिक दलका नेताहरूसँग भेटघाट गरिराख्नु भएको छ। अब पारित हुने वातावरण बन्दैछ अथवा एमसिसी नेपालबाट फेलर भएर जान्छ? पहिलो कुरो त एमसिसी परियोजना हेर्नुहोस् है, यसको पृष्ठभूमि बुझाउनुपर्छ हामीले प्लिज। यो परियोजना कसरी सुरुवात भएको छ, कसको पालाबाट सुरु भयो, को संलग्न भए यसमा होइन, र आजसम्म आउँदाखेरि के कसरी यसको गतिविधि अगाडि बढेको छ पहिलो कुरो। र यो एमसिसी परियोजनालाई अमेरिकाले अरू जुन पनि सहयोग चाहिँ युएसए मार्फत दिने, यही सहयोग किन एमसिसी मार्फत ल्याउनु पर्यो? पहिलो प्रश्न चाहिँ यो छ। हेर्नुहोस्, नेपालले आफै नै फर्म भरेर मागेको हो नि त। अब हेर्नुहोस्, हो यसमै छ प्रश्न। 2068 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा यो एमसिसी परियोजना नेपालमा आउँदाखेरि यो सहयोग भनेर अनुदान भनेर आएको थियो। हेर्नुहोस्, तर 2019मा आउँदाखेरि यसलाई चाहिँ आइपिएस अन्तर्गत राख्यो। हेर्नुहोस्, शर्तमाथि शर्त थपियो के? सहयोगमा शर्त हुन्छ कहीँ? तपाईँले कसैलाई तपाईँको सहयोग दिन चाहनुभयो भने त्यसमा शर्त राखिन्छ त? शर्त राखिँदैन। आइपिएसको अङ्ग होइन भनेर त सरकारले हालै सोधेको जवाफमा पनि उसले प्रश्न भनिसकेको छ त। यो चिटेड हो, जवाफ होइन यो त धोका हो। यो 11वटा प्रश्नको जुन तपाईँको उत्तर दिएको छ, यसको त सबै प्रश्नको उत्तरलाई त एउटा लाइनले तपाईँको पढेर सुनाउँछु म, यसैले तपाईँको क्लियर गर्छ। हेर्नुहोस्, यसमा स्पष्ट के भनिएको छ भने हस्ताक्षर सम्पन्न भइसकेको एमसिसी नेपाल कम्प्याक्टलाई अहिले संशोधन गर्न सकिँदैन भनेर स्पष्ट लेखिएको छ। सकिएन हो। अब यति भइसकेपछि हेर्नुहोस् है, यति भए पछाडि केपी शर्मा ओलीको पालामा परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले अमेरिकै गएर पोम्पियोको निमन्त्रणामा अमेरिकै गएर साइन गर्नुभएको छ आइपिएस अन्तर्गत रहने भनेर। हेर्नुहोस्, अब यसले के भने डकुमेन्टले भन्दा पहिला भएको सम्झौताहरूलाई चाहिँ तपाईँ हामी तलमाथि गर्दैनौँ, संशोधन गर्दैनौँ भनिसके पछाडि हामी त आइपिएसमा गइसक्यौँ त, स्पष्ट भइसक्यो त यही कुराले। अनि हामी परराष्ट्रनीति भन्ने असंलग्न परराष्ट्रनीति, पञ्चशीलको सिद्धान्त भन्ने, अनि तपाईँको हामी पहिल्यै गइसक्यौँ आइपिएस अन्तर्गत, सैन्य संरचना अन्तर्गत, सैन्य रणनीति अन्तर्गत। अब यसकै नेपाल तपाईँको च्याप्टरको डकुमेन्टमा स्पष्ट लेखिएको छ। फेरि यहाँ के भनेको छ, नेपाल शीर्षक अन्तर्गत स्पष्ट हामी नेपालसँग जोइन्ट ल्यान्ड फोर्स विस्तार गर्न चाहन्छौँ भनेर त्यहाँ स्पष्ट लेखिएको छ। हेर्नुहोस्,
यही शब्द छ। यही शब्द छ, हेर्नुहोस् न, स्पष्ट लेखिएको छ, अन्डरलाइन गरेको छु मैले। हामी नेपालसँग जोइन्ट ल्यान्ड फोर्स स्थापना गर्न चाहन्छौँ भने यो नेपाल च्याप्टर अन्तर्गत पेज नम्बर 36 मा स्पष्ट लेखिएको छ। आइपिएस भन्ने चाहिँ सरकारको साझेदारी कार्यक्रम छुट्टै भयो, एमसिसी छुट्टै भयो, आइपिएसको अङ्ग होइन, त्यसकारणले इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन भनेर उसले भर्खरै एमसिसीले सरकारलाई अर्थ मन्त्रालयले दिएको जवाफमा त किन लेखेको त? हो लेख्यो र उसले फेरि मैले सुनाएँ नि, उसले फेरि यही कुरा फेरि दोहोऱ्याइदियो। यहाँ हेर्नुहोस्, यो प्रश्न नम्बर कतिको उत्तरमा भने प्रश्न नम्बर 6 को जस्तो लाग्छ मलाई, 6 को प्रश्न नम्बर 6 को उत्तरमा दिने क्रममा उसले के लेख्दियो भने पहिला भएका सन्धि सम्झौताहरूमा चाहिँ हामी कुनै पनि फेरबदल गर्ने छैनौँ भनिसक्यो। हेर्नुहोस्, भनिसके पछाडि अब जतिवटा तपाईँको उसले उत्तर दिए पनि 11 होइन क्या 22वटै प्रश्नको उत्तर दिए पनि उसले त के स्पष्ट भनिसक्यो, हामी योभन्दा अघिल्लो तपाईँको जुन सम्झौताहरू भए त्यसबाट दायाँ बायाँ हुँदैन भनिसके पछाडि के भयो भन्दा सम्झौतामा त त्यो उल्लेख छैन नि त। फेरि 2017 मै भएको सम्झौतामा त छैन नि त। तर 2019 मा थप्यो। 2019 मा आइपिएस अन्तर्गत थपिएका मुलुकहरू भनेर त यहाँ स्पष्ट लेख्यो त उसले, उसको डकुमेन्ट। आइपिएसमा चाहिँ मुलुकहरू थप्यो, तर एमसिसी सम्झौतामा यही हुने, आइपिएसको स्ट्राटेजीकै एउटा चाहिँ हिस्सेदार चाहिँ नेपाल पनि रहने भनेर त लेखेको छैन नि त। त्यसो भने उसले किन तपाईँको पेन्टागन अन्तर्गत राख्यो त्यो परियोजनालाई? पहिला पेन्टागन अन्तर्गत थिएन। एमसिसी भनेको त एउटा निगम हो, एउटा कर्पोरेसन हो, यसलाई किन पेन्टागन अन्तर्गत राखियो? अर्को कुरो, पेन्टागन भनेको अमेरिकाको रक्षा मन्त्रालय, आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी, स्ट्राटेजी भनेको मिलिटरी साइन्सको शब्द हो। हेर्नुहोस्, मिलिटरी साइन्सबाट उत्पत्ति भएको शब्द हो त्यो। यो भन्ने बित्तिकै चाहिँ यो चाहिँ तपाईँको सैन्य रणनीति अन्तर्गत अथवा सैन्य गठबन्धनमा गइहाल्यो। हेर्नुहोस्, हामीले यो कुरा स्पष्ट बुझ्नुपर्छ। जति झुक्याउन खोजे पनि, जति छलछाम गर्न खोजे पनि, अब अहिले कस्तो तपाईँ सिनारियो देखाइयो भने यही तपाईँको प्रश्नको उत्तर पनि त यो 4 वर्षको बिचमा किन आएन? आज एमसिसीको उपाध्यक्ष नेपाल भ्रमणमा आउनुभन्दा अघिल्लो दिन मात्र किन आयो यसरी? किन सेटिङमा भयो कुराहरू सबै? र आज सहयोग तपाईँको दिने नाममा किन एमसिसीको उपाध्यक्षले चाहिँ हरेक नेताको शीर्ष नेताको घर घरमा तपाईँको किचनमा तपाईँको चार्ने काम भइरहेको छ? त्यति मात्र होइन, चार्ने मात्र होइन, धम्कीको भाषा प्रयोग गरेको छ। हेर्नुहोस्, त्यो त नेपालको राजनीतिक दलहरूले नै गिजोरेको हो नि त। परियोजना स्वीकार गर्यो भने नेपालको हितमा हुन्छ, अस्वीकार गर्यो भने नेपालको हित विपरीत हुन्छ अरे। ल हेर्नुहोस्, अहितमा हुन्छ भनेको हो। यहाँ सुन्नु न, सम्झौता गर्दाखेरि जति बेला बाबुराम भट्टराईको पालाबाट सुरु भयो, बाबुराम भट्टराई पछिका हरेक सरकारहरू, खिलराज रेग्मी, त्यस पछाडि शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी शर्मा ओली, अहिले मूल पार्टी र अहिले संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका मुख्य नेताहरू नै प्रधानमन्त्री भएको बेलामा लगातार चाहिँ अगाडि बढाइसके पछाडि अनि अहिले आएर अनावश्यक रूपमा गिजलेपछि उसले त स्वाभाविक रूपमा भन्ने भइहाल्यो नि सम्झौता स्वीकार भनेर। त्यही भएर मैले भनेको सेटिङ भनेर। हिजो स्वीकार्दा पनि वासिङटन डिसीमै गएर तपाईँको हस्ताक्षर गर्दा पनि शेरबहादुर देउवा प्रधानमन्त्री, यस्तै कोलिसन गभर्मेन्ट, हेर्नुहोस् है, तपाईँको तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की, आज पनि केपी शर्मा ओलीको पालामा 3 वर्षको अवधिमा त तपाईँको एमसिसीको कुरै उठेन नि। किन उठेन त? पछिल्लो 6 महिनामा जब सरकार तपाईँ परिवर्तन हुने स्थिति आयो बल्ल एमसिसीको कुरा उठ्यो। त्यसकारणले गर्दा कम्फर्टेबल शब्द प्रयोग गरियो। अनि कम्फर्टेबल गभर्मेन्ट भन्नुको कारणले त्यही हो, नेपालको निमित्त होइन, नेपाली जनताको निमित्त होइन, विदेशी भारत र चीनको लागि भनेको थियो नि प्रचण्डले त्यति बेला त। हो, अब यहाँ हेर्नुहोस्, भारत मात्रै होइन, त्रिपक्षीय थियो। हेर्नुहोस्, 3वटा देशको आफ्नो इन्ट्रेस्ट थियो। केपी ओलीको पालामा त्यो इन्ट्रेस्ट देखा परेको थियो। भारतको एउटा मात्र इन्ट्रेस्ट नागरिकता विधेयक जसरी पनि सङ्घीय संसदबाट पारित गराउने भारतको इन्ट्रेस्ट। युरोपियन युनियनको इन्ट्रेस्ट के थियो भने 72 सालको संविधान जारी गर्नुभन्दा अगाडि अरबौँ लगानी गर्यो नेपालमा, नेपालका जातजातिलाई फुटाउनै सकिएन। हेर्नुहोस्, 129 जाति छन्, अहिले फुटाउनै सकिएन। 124 भाषाभाषीलाई फुटाउनै सकिएन। अब कुन माध्यमबाट चाहिँ नेपालमा छिर्ने त्यो खोजिरहेको थियो। हेर्नुहोस्, युरोपियन युनियन र अमेरिका एमसिसी मार्फत जसरी पनि लागू गर्ने हिसाबले नेपालमा छिर्न चाहन्थ्यो। मानौँ अमेरिकाले नेपालको आर्थिक विकास भएन, उसलाई चिन्ता लाग्यो होइन त? यही परियोजनाको रकम उसले के भनेको छ? प्रसारण लाइनमा नम्बर 1, 2टा पूर्वाधार विकास सडक निर्माण होइन, सिधा प्रसारण लाइनको रकम विद्युत प्राधिकरणलाई, अर्को तपाईँको सडक सुधारको कार्यक्रम सडक विभागलाई दियो, भइहाल्यो।
अनि उही आउनुपर्ने कारण के छ? त्यसमा त नेपालले आफैले विभिन्न त्यहाँ 20वटा थ्रेसहोल्ड त्यसलाई पुरा गरेर अनि त्यसपछि यो कुराहरूमा गर्ने भनेर फर्म भरेर यो कुराहरू चाहियो भनेर डिमान्ड गरिसके पछाडि यसरी दिइदिए हुन्थ्यो भन्ने कुराले अर्थ नराख्ला नि त। अब हेर्नुहोस् यहाँ चाहिँ के छ भने त्यति बेला त्यो थ्रेसहोल्ड मध्ये एउटा थ्रेसहोल्ड के लेखेको थियो भने जुन मुलुकमा हामी यो सहयोग दिन चाहन्छौँ त्यो मुलुकमा चाहिँ कुनै पनि आतङ्ककारी गतिविधि हुनु हुँदैन हैन। त्यहाँ चाहिँ तपाईँको जुन किसिमले उनीहरूले परिकल्पना गरेका थिए त्यो परिकल्पना अनुसार शान्तिपूर्ण मुलुकको चाहिँ परिभाषा गरिएको छ। तर त्यो बेलामा विप्लवहरू तपाईँको हिंसाको राजनीतिमा गइसकेका थिए। कसरी अमेरिकाले स्वीकार गर्यो त? त्यसो भने थ्रेसहोल्डै पुरा भएको थिएन त। नेपालले थ्रेसहोल्डै पुरा गर्न नसकेको अवस्थामा विप्लव मात्र होइन अरू 2 दर्जन तपाईँको तराई क्षेत्रमा आतङ्ककारी समूहहरू सक्रिय थिए। हेर्नुहोस् पछिल्लो समयमा केपी शर्मा ओलीको पालामा मात्रै हो त्यो सम्भव भएको, वार्तामा ल्याउनु सम्भव भएको। तर थ्रेसहोल्ड पुरा गर्ने बेलामा 68 सालमा त यो सबै तपाईँको जगजाहेरै थियो। हेर्नुहोस् यो बिचमा पनि विभिन्न आतङ्ककारी गतिविधि भइरहेका थिए। तर किन अमेरिकाले दियो हो यो प्रश्न चिन्ह छ के? त्यस कारणले गर्दा उसको 8वटा पुरा भएपछि दिएको छ यहाँ हो। त्यस कारणले गर्दा भेस्टेड पहिलो तपाईँको शर्तै त्यही छ, कुनै पनि अशान्तिपूर्ण गतिविधिहरू आतङ्ककारी गतिविधिहरू हुन नहुने भन्ने छ नि त, त्यहाँ स्पष्ट लेखेको छ। पहिलो शर्तै त्यही छ। तर पहिलो शर्तै तपाईँको पुरा नभएको अवस्थामा उसले किन तपाईँको दिन तयार भयो त? हो प्रश्न चिन्ह यो हो के? लिनेहरूले गर चाहिँ तयारी गरे होला नि त। त्यसमा त गर हस्ताक्षर गरेर आए पछाडि त उसले त दिने भइगयो नि। हो त्यस कारणले गर्दा हाम्रा राजनीतिक दलका शीर्ष नेताहरू यो मामलामा फसे। गोकुल बास्कोटाले सुलेमानी बनाउँछ त्यसै भने होइन क्या, फसिसक्यो नि त। 6वटा सरकार सहभागी भइसक्यो, परियोजना स्वीकार गरिसक्यो, 3 अर्ब खर्च भइसक्यो, 4.5 अरब खर्च भइसक्यो, 9 करोड बेरोजी निस्किसक्यो, मुआब्जा बाँडिसक्यो। हेर्नुहोस् है, अब प्रसारण लाइनको कुरा पनि लप्सीबेदीबाट रातामाटेबाट दमौलीबाट पाल्पा किन लान पनि आवश्यकता छ? पाल्पाको डाँडामा त्यहाँबाट हेटौँडा। हेर्नुहोस् कस्तो तपाईँ उसले तपाईँको त्यो माइक्रो म्यानेजमेन्ट गर्ने हिसाबले स्ट्राटेजिकल पोइन्ट भन्छ नि त्यो उसले तपाईँको पुरै काउन्ट गरेको छ। र यो तपाईँको मिलेनियम च्यालेन्ज कर्पोरेसन होइन क्या, यो युरेनियम च्यालेन्ज कर्पोरेसन हो। युरेनियम उत्पादन हुन्छ, युरेनियम ब्लास्ट गर्छ भन्नु खोज्नुभयो? एक्ज्याक्टली मुस्ताङमा 72 खरब बराबरको बाई प्रडक्ट गरेर 72 खरब बराबरको युरेनियमको खाने छ नेपालको मुस्ताङमा। र यो मुस्ताङको युरेनियमलाई प्रशोधन गर्ने हिसाबले 400 केबीको प्रसारण लाइन किन चाहियो भन्दा त्यहाँबाट तपाईँको आणविक बमहरू बनाउनुको निमित्त त्यति चाहिँ चाहिन्छ। हेर्नुहोस् र त्यही अनुसार त्यही रुट भएर यो प्रसारण लाइन लान खोजिएको छ। हेर्नुहोस् स्ट्राटेजिक हिसाबले तपाईँको भित्री उद्देश्य उसको भित्री इन्ट्रेस्ट यो छ। हामीलाई 55-57 अरबको 20 को थैलो देखाएको छ। हेर्नुहोस् अहिले सुगर कोटेड बाहिर चिनी मोलिएको तर भित्र 20 को थैलो। र हाम्रा नेताहरूले के बुझिरहेका छन् भने हामी 20 खाएर जनता मर्छन् भनेर बुझेका छन्। हेर्नुहोस् तर हेर्नुहोस् 20 तपाईँले खायो भने मर्ने तपाईँ हो, म होइन। त्यही भएर सुलेमानी बनाउँछ भन्नु कारणै त्यही हो। 20 त खाइसक्यो यिनीहरूले। त्यही त अब नेपालको राजनीतिक दलहरूले जानी सम्झौता गर्ने त्यस पछाडि गएर अब हामीलाई चाहियो भन्ने माग्ने सबै गर्ने अनि अहिले आएर किन यसरी गिजलो बनाइरहेको? किन गिजल दिएको? यसलाई के गर्न पर्थ्यो भने राष्ट्रिय बहसमा लानु पर्थ्यो। हेर्नुहोस् कमसेकम विवाद आइसके पछाडि कुनै पनि देशले परियोजना स्वीकार गर्ने क्रममा विवाद आइसके पछाडि अमेरिकन दूतावास लिएर अमेरिकाको त्यहाँका तपाईँको प्रतिनिधिहरूले त एक शब्द पनि ढाँटेका छैनन्। हेर्नुहोस् स्पष्ट भनेका छन् यो लगानी हो, अनगोइङ प्रोसेस हो, यो 5 वर्षको हुँदै होइन। फेरि हेर्नुहोस् है 5 वर्ष भनेको छ। फेरि 5 वर्ष हो भने 2017 बाट 2022 मा त्यो परियोजना सकिनुपर्छ। हरिजी सुरुवातै गर्दैनन् नि हो। अब हेर्नुहोस् आज 2021 को अन्तिमसम्म सुरुवात भएको छैन अनि 5 वर्षमा सकिन्छ? यो त अनगोइङ प्रोसेस हो। सुरुवात भएपछि 5 वर्ष होला नि? होइन, सम्झौता भएको 5 वर्षमा सकिनुपर्ने, 2017 बाट 5 वर्षमा सकिनुपर्ने यो प्रोजेक्ट सुरुवात त भइसकेको छ त। होइन नेपालको पैसा उताबाट आइसकेको छैन नि त पैसा। अब हेर्नुहोस् अफगानिस्तानमा 83 अर्ब डलर खर्च गरेछ। आज अफगानिस्तानको अवस्था के छ हेर्नुहोस् है। अनि अमेरिका के भन्छ? ह्युमन राइटको कुरा गर्छ, ह्युमन राइटको कुरा गर्छ, चिल्ड्रेन राइटको कुरा गर्छ होइन? हो
नेपालमा पनि थुप्रै सहयोग गर्यो नि उसले, हो अरब हो र खरबमा सहयोग गरिसक्यो नि। हो तर यो सबै शर्त तपाईँको सहयोगहरू चाहिँ शर्त रहित, यही सहयोग चाहिँ किन शर्त सहित आयो त? प्रश्न नेपालीको अहिले आम नेपालीको यही हो, आज हरेक नेपालीले उठाएको प्रश्न यही हो, शर्त सहित किन आयो? शर्त रहित हुनु पर्थ्यो, शर्त सहित भएको कारणले गर्दा विश्वका हामी यो 50 स्वीकार देशमा गर्न लागू भएको सक्दैनौँ। कार्यक्रम अरू देशमा पनि यस्तै हिसाबले गइरहेको छ भने त्यसैको प्रति छाया त यसमा पर्याप्त हो नि, त्यसैको प्रतिलिपि हो यो। श्रीलङ्काले किन रिजेक्ट गर्यो? कार्यदल बनायो, कार्यदलको प्रतिवेदन तयार भयो, उसले के भन्यो यो आइपिएस अन्तर्गत रहेछ, हामी सैनिक गठबन्धनमा जानुपर्ने भयो, त्यसैले गर्दा हामी यसलाई रिजेक्ट गर्छौँ भने रिजेक्ट गर्यो। त्यही त नेपालको पनि राजनीतिक दलहरूले नेपालको पनि कार्यदल बन्यो हो पूर्व प्रधानमन्त्रीको तपाईँको अध्यक्षतामा, सिटिङ तपाईँको फरेन मिनिस्टर र तपाईँको पूर्व तपाईँको गृहमन्त्री के अरे रक्षा मन्त्रीको हैसियतले भीमराव सहित हो। तत्कालीन सरकारको केपी शर्मा ओलीलाई थाहा नदिकन युवराज खतिवडाले 14वटा पूरक सम्झौता गर्नुभएको छ। 14वटा, कार्यदललाई समेत 8वटा भन्दा अरू सम्झौता देखाएन। हेर्नुहोस् कार्यदललाई भनेपछि भीमरावले सम्झौता लुकाइयो भनेको त्यही हो। 6वटा सम्झौतामा अरू के छ लुकेको कुरा? तर युवराज खतिवडाले राजदूत पदको निमित्त मुलुकलाई सौदाबाजी गरिदिनु भयो। हेर्नुहोस् भनेपछि घात युवराज खतिवडाले गरे हो। राष्ट्रिय गद्दार हो युवराज खतिवडा त कर्मचारी तन्त्रमा। हेर्नुहोस् ज्ञानेन्द्र बहादुर कार्कीले गर चाहिँ नि हस्ताक्षर गरे, कृष्णबहादुर महराले अगाडि बढाए, बाबुराम भट्टराईदेखि लागि परे, तर घात चाहिँ युवराज खतिवडाले गरे। युवराज खतिवडाको पालामा यो पूरक सम्झौता जुन गरियो, तर तत्कालीन सरकारलाई समेत जानकारी नगराइकन प्रदीप गेवाली त छाँगाबाट खस्नु भएको छ। हेर्नुहोस् परराष्ट्र मन्त्रालयलाई जानकारी गराएन, जबकि यस्ता सम्झौता हुँदाखेरि परराष्ट्र मन्त्रालयको प्रतिनिधि तपाईँको अगाडि बस्नुपर्छ, साक्षी बस्नुपर्छ, किनाराको साक्षी हुनुपर्छ। तर उहाँलाई समेत जानकारी नगराइकन युवराज खतिवडाले यो सम्झौता गर्नुभयो। हेर्नुहोस् तर उहाँले त भन्नुभएको छैन युवराज खतिवडाले यस्तो यस्तो गरिदिनु भनेर। भनौँ आज यो प्रश्न उत्तर पनि चिटेड गरिएर तराईमा एउटा प्रचलन हुन्छ क्या, त्यो एसएलसीमा जहाँ दिन जाने क्रममा चाहिँ बुवा आमालाई चाहिँ डालामा चिट बोकेर जाने चलन छ क्या, त्यहाँ झ्यालबाट चिट दिने चलन छ। बुझ्नु भयो नि? हजुर एसएलसीमा यो पनि रामशरण महत र अमेरिकन एम्बेसी बसेर बनाएको चिज हो। हेर्नुहोस् यो चिटेड कुरा। नेपाल सरकारले होइन, अमेरिकन एम्बेसीले प्रश्न तयार गरिदियो, रामशरण महतहरू र अमेरिकन एम्बेसी बसेर यो तपाईँको उत्तरहरू तयार गरे। कस्तो अवस्थामा भने एमसिसीको उपाध्यक्ष नेपालमा भ्रमण आउने पूर्व सन्ध्यामा, फेरि सन्ध्यामा हेर्नुहोस् सेटिङमा के सबै काम सेटिङमा भएको छ नि त। यहाँ त हेर्नुहोस् हामी गणतन्त्र आयो प्रजातन्त्र आयो भन्छौँ, सर्वोच्चमा राणा छ अहिले। हेर्नुहोस् प्रधानमन्त्री राणाको ज्वाइँ छ, प्रधानमन्त्रीको नियुक्ति नामै तोकेर तपाईँको परमादेश अनुसार हुन्छ। गणतन्त्रमा परमादेश भन्ने हुन्छ र भने त्यो व्यवस्था फरक हो। तर यसमा एमसिसी हो 219 मुलुकमा 218 मुलुकमा यसरी व्यक्तिको नामै तोकेर प्रधानमन्त्री तोकिँदैन। हेर्नुहोस् यो त नजिर बन्यो क्या अब नेपालमा नजिर। भोलि केपी ओली प्रधानमन्त्री हुँदाखेरि यही नजिरलाई तपाईँको टेकेर अर्को निर्णय भयो भने के गर्ने? अर्को व्यक्तिको निम्ति के गर्ने? त्यो विषय फरक भयो। एमसिसी किन जोडियो भन्दा हिजो सम्झौता गर्न सजिलो पनि देउवाकै पालामा भयो। किन भन्दा त उनलाई त अमेरिकाको लबिङको मान्छे भनेर चिनिन्छ। शेरबहादुर देउवालाई अमेरिका तपाईँको जानुभयो ज्ञानेन्द्र बहादुर कार्की, जबकि पोर्टुगलै मिलेर। हेर्नुहोस् अमेरिकाको चाहिँ एमसिसी परियोजनाको एक्टिङ सिइओ जोनाथन तपाईँको न्याउस, नेपालको चाहिँ सिटिङ तपाईँको फाइनान्स मिनिस्टर। हेर्नुहोस् यो सबै कुराहरू छ नि। अब अर्को कुरा आएन क्या। अब अर्को कुरा, हिजो महाकाली सन्धि पनि भारतमै गएर गर्ने देउवा। हेर्नुहोस् है जति पनि राष्ट्रघात भएका छन् नि श्रृङ्खला हेर्नुहोस् न देउवाकै पालामा भएका छ क्या। महाकाली सन्धि दिल्लीमै गएर गर्दाखेरि अहिले उहाँ गर्वको छाती, तपाईँ छाती फुल्याउनुहुन्छ, गर्व गर्नुहुन्छ। हेर्नुहोस् मैले त्यो राम्रो गरेको थिएँ भनेर। तर त्यतिखेर भनिएको वार्षिक 120 अर्ब खै त अहिले नाफा हुन्छ भनेको थियो नि, वार्षिक 120 अर्ब आउँछ भनेको थियो नि। पश्चिमबाट घाम उदाउँछ हो, पश्चिमबाट घाम उदाउँछ भनेको थियो, उदायो आज। त्यो हिसाब चाहियो नि त नेपाली जनतालाई। अब अर्को कुरो, हिजो हेर्नुहोस् हामी यसलाई केमा जोड्नुपर्छ भने हिजो 250 वर्ष अगाडि इस्ट इन्डिया कम्पनी कोलकातामा तपाईँको व्यापार गर्न आउँदाखेरि कुनै सम्झौता गरेर आएको होइन। हेर्नुहोस् व्यापारको लागि हामी व्यापार व्यवसाय गर्छौँ, भारतलाई सहयोग गर्छौँ भनेर आएको। बिना सम्झौता आउँदाखेरि उसले 200 वर्ष इन्डिया कब्जा गरिदियो बिना सम्झौता। अब यो त सम्झौता सहित आउँदैछ, अब कति सय वर्ष कब्जा गर्छ। अनि अर्को कुरो नेपाल कब्जा गर्छ हो। अब अर्को कुरो, यो त स्ट्राटेजिक पोइन्ट हो नि त। चाइना दोस्रो नम्बरमा छ,
अमेरिका चाहन्छ अमेरिका इज द फर्स्ट नेभर सेकेन्ड, उसको स्लोगनै छ अमेरिका इज द फर्स्ट नेभर सेकेन्ड। भारत चाहन्छ हाम्रा भारत माने, तर हामीले चाहिँ हाम्रो देश हाम्रो गौरव कहिले पनि भनेनौँ क्या, लाछे भयौँ क्या। कहाँ हेरेर आज हेर्नुहोस् न त, संसदमा अरू विषयमा चाहिँ ठुला ठुला गफ गर्ने गगन थापा कहाँ हरायो त? विश्वप्रकाश खै त? ऐना हेरेर कांग्रेसको त एक सूत्र छ नि सबैको, उनीहरू त पास गर्नुपर्छ भनिरहेको छ नि। विश्वप्रकाश आज ऐना हेरेर बस्नुपर्ने तपाईँको नेता हो त? एउटा टेलिभिजनमा कार्यक्रम चलाएर बस्नुपर्ने नेता हो? होइन, उनीहरूले त के भनेका छन् भने हाम्रो पार्टीको सभापति प्रधानमन्त्री भएको बेलामा अगाडि बढाइयो, हस्ताक्षर गरियो, त्यसकारण यसलाई पारित गर्नुपर्छ भनेर उनीहरूले भनिसकेका छन् नि। तर यो परियोजना संशोधनसहित होइन, रिजेक्टै हुन्छ। अब संशोधनले नै हुँदैन, किन भन्दा यसरी हस्तक्षेप भइसके पछाडि जब तपाईँको भ्रमणै गरेर यही बिचमा पनि योभन्दा अगाडि पनि 4 पल्ट भ्रमण भइसक्यो अमेरिकन प्रतिनिधिहरूको नेपालमा। हेर्नुहोस् है, त्यो बेलामा पनि पटक पटक दबाब दिएको छ। अमेरिकाले आफ्नो 5 जना कर्मचारी बाहेक अरू 1 रुपियाँ तपाईँको अहिले दिएको छैन आजसम्म पनि। सम्पूर्ण खर्च नेपाल सरकारले गरेको छ। यसपालि बजेटै छुट्यायो 9.5 अरब, त्यो अन्तर्गत तपाईँको खर्च भइरहेको छ। मासिक 20 लाख तपाईँको भाडा तिरेर एकान यति होटलमा तपाईँको राखिएको छ कार्यालय। 69 जना कर्मचारी अहिले बसेर काम गरिरहेका छन्। विज्ञापन बन्न थाल्यो। सहयोग दिने हो भने सहयोगको निमित्त विज्ञापन बजाएर सहयोग दिएको इतिहासमा यो पहिलो पटक होला। हेर्नुहोस्, विज्ञापनै बजाएर राष्ट्रिय टेलिभिजनमा बसै गराएर, फेरि कसरी बस गराइयो? एमसिसीको विरुद्धमा 2 जना, पक्षमा 5 जना। ल हेर्नुहोस्, अब यो सबै कुराहरूलाई मूल्याङ्कन गरौँ न। त्यही कारण मैले के भनेको भने राष्ट्रिय बस भनौँ, यसलाई राष्ट्रिय बस भनौँ। के कुरा कमजोरीहरू छन्, के कुरा कमजोरीहरू छैनन्, होइन, ती कुराहरू तपाईँ छुट्याउनु। पहिला स्ट्रेन्थ र विकनेसेसहरू, आर्थिक विकास कुन हिसाबले हुन्छ त्यो पनि हामीले अध्ययन गरौँ, र यसका विकनेसेसहरू के छ यसलाई पनि हामीले अध्ययन गरौँ। यो तपाईँ यसलाई छुट्याइसके पछाडि त, नेपाली जनतालाई बुझाइसके पछाडि त, होइन, यो परियोजना लागू गर्दा केही फरक पर्दैन नि। तर एमसिसी मार्फत चाहिँ हुँदैन। अब युएसएड मार्फत आओस्। हिजो जसरी हुन्थ्यो अर्थ मन्त्रालय अन्तर्गत हुन्थ्यो हिजो जुन पनि सहयोगहरू, त्यसरी आओस्। स्वीकार गर्न तयार नेपाली जनता, सरकार स्वीकार गर्न तयार। सँगै संसदबाट पारित गर्नुपर्ने कारण के? नेपालको कानुन मन्त्रालयले भनेर छ नि त, यो त संसदबाटै पारित गर्नुपर्छ, त्यहाँ त व्यवधान आउन सक्छ भनेर। हो, त्यही भएर सेटिङ छ भनेको कारणै त्यही त हो नि। यहाँ त भित्रभित्र पुरै सेटिङ छ त। त्यही त। अब यो सेटिङ चाहिँ कसले गरिरहेछ? हो, यहाँ नेपालका जो पनि तपाईँ राजनीतिका नेताहरू छन्, शीर्ष नेताहरू छन्, उहाँहरूले सेटिङ गरेर यो मिलाउनु भएको छ। हेर्नुहोस्, राजनीतिक दलका नेताहरूले त्यसो हो भने उनीहरू सत्तामा हुने साथै यसलाई पारित गरिहाल्नुपर्छ भन्ने, अनि विपक्षमा भए पछाडि होइन यो त संशोधन हुनुपर्छ भन्ने, यो यस्तो पनि सेटिङ हुन्छ। हो, यो सत्ताको खेल। सत्तामा यस्तै हुन्छ। हिजो आफू सत्तामा बस्दाखेरि पारित गर्नुपर्छ भनेर अगाडि बढाउने, लबिङ गर्ने, टेलिभिजनमा बसै गराउने, हामीहरूलाई समेत तपाईँको अङ्ग्रेजी नबुझ्नेहरूले हल्ला चलाए भन्ने, होइन। तर आज सत्ता बाहिर भइसके पछाडि फेरि हामी सत्ता बाहिर छौँ, सत्ता पक्षले के भन्छ त्यस पछाडि बल्ल हामी डिसिजन गर्छौँ भन्ने स्थिति आयो नि। किन आयो कुरा भन्दा अहिले बहस हुन थाल्यो। कमसेकम सबै नेताहरू, हिजो कसैले पढेका थिएनन् है यो, अहिले कमसेकम सबै नेताहरूले पढ्न थाले, राष्ट्रिय बहसको रूपमा अगाडि बढ्यो। अब अस्ति एउटा कार्यक्रममा के भन्नुभयो भने लीलामणि तपाईँको पोखरेलजीले सुरेन्द्र केसी जो तपाईँको राष्ट्रिय फिगरको रूपमा ऐना जस्तो, तपाईँ समाजको ऐना हो नि अहिले त, समाजको ऐना भएर तपाईँको यो परियोजनाको विषयमा अरू विषयमा राष्ट्रियताको सन्दर्भमा बोलिरहनु भएको छ। उहाँ जस्तो व्यक्तिलाई हिजडा भनिदिनु भयो। हेर्नुहोस्, तर हिजडा को थियो भन्दा नानकाई श्रेष्ठको लगौटी समातेर प्रचण्डको पार्टीमा जाने लीलामणि तपाईँको पोखरेल, हामीलाई थाहा छैन उहाँको इतिहास, प्रचण्डको बुई चढेर नेकपा हुने लीलामणि पोखरेल, जनताबाट एकपटक पनि चुनिन नसकेका लीलामणि पोखरेलले समाजको ऐना सुरेन्द्र केसी जस्तो यो प्रसङ्ग कहाँनिर जोडियो? लीलामणि पोखरेल त आफै विरोध गरिरहेछन् एमसिसी। त्यस्तो भन्न मिल्छ? त्यस्तो भन्न मिल्छ त? उहाँले त्यसरी बोल्न मिल्छ? त्यो त के हो भने 10 गाउँ टुलेर पनि आएर नभेटेको बिरालोले घरमा आएर म्याउ गरेर कराउँछ क्या। लीलामणि पोखरेलको स्वर त्यही हो, म्याउ गरे घरमा आएर। लीलामणि पोखरेलले त्यसो भए के म्याउ गर्नुको अर्थ त्यहाँ केही छ भन्नु खोज्नु? हो, उहाँलाई पार्टीले सुनियोजित हिसाबले यसको विरोध गर्न लगाएको छ। किन विरोध गरे? हो, यसमा पनि यस्तो छ नि। हेर्नुहोस्, लीलामणि पोखरेलहरू नानकाई श्रेष्ठको लाइनबाट आएको। हेर्नुहोस्, देव गुरुङहरू वैद्यतिरबाट आएका,
हिजो त एउटै पार्टी हो नि त। हिजो एउटै पार्टी थियो, तैपनि बिचमा फ्र्याक्सन भयो नि। अनि प्रचण्डहरू मेन स्ट्रिमको पार्टी, अब त एमसिसी परियोजनाकै कारणले गर्दाखेरि प्रचण्डको पार्टी त 3 टुक्रा हुने स्थिति आयो तर अहिले। प्रचण्ड स्वयंले त भने नि त फेरि यो यथास्थितिमा चाहिँ पारित हुँदैन, संशोधन हुनुपर्छ भनिसकेको हिजो स्वीकार गरेको कसले त? बाबुराम भट्टराई तपाईँको प्रधानमन्त्री हुँदाखेरि पार्टीको अध्यक्ष को थियो? प्रचण्ड। आँखामा पट्टी बाँधिएको थियो उहाँको? थिएन। पढेर स्वीकार गर्न पर्थ्यो नि त त्यतिखेर। हो यही कुरा बाबुराम भट्टराईले आफू तपाईँको हिजो गल्ती गर्ने, त्यो गल्ती ढाकछोप गर्नको निमित्त आज तपाईँको पानी माथिको ओभानो बनेर हुन्छ? त्यो त मिल्दैन नि। जनताले हिसाब किताब खोजेका छ कि यो सबै कुराको अहिले। हिजो त्यही समयमा पारित गरेको भए गरे हुन्थ्यो होला, जनताले थाहै पाउँथेन। महाकाली जसरी गयो, जसरी सन्धि गरियो त्यसै गरी जान्थ्यो। कीर्ति हस्ताक्षर तपाईँको गरेर समेत महाकाली सन्धि गरियो नि संसदबाट। आज त्यही तपाईँको दोस्रो घटनाको रूपमा एमसिसी परियोजना आइरहेको छ। अब यो नेपाली जनताले बुझे, सचेत भए। अब यस्तरी सचेत भएर समाजको ऐना जस्तो तपाईँको चाहिँ बनेर बहस गरिरहेको मान्छेहरूलाई पनि यस्तो ब्लेम लाग्न थाल्यो। आज किन त्यसरी तपाईँको आक्रमण गरियो? नेपालको राजनीतिक दलहरूले नि हिजो आफै गए, मागे, त्यस पछाडि सम्झौता पनि गरे, हस्ताक्षर पनि गरे, अनि आजको दिनमा चाहिँ नि यो के थियो रे, यो मिल्यो कि मिलेन रे भनेर चाहिँ नि प्रश्न सोधिराख्छन्। यो के हो? राजनीतिक दलहरूले पढेर सम्झौता गरेनन् कि अथवा उनीहरू पनि झुक्क्यानमा परे कि अघि तपाईँले भन्नुभएको व्यक्तिहरूले त्यहाँ चाहिँ घात गरे? दुईवटा कुरा भएको छ। पहिलो कुरो त यिनीहरूले पढ्दै पढेनन्। पहिला हेर्नुहोस् है, अङ्ग्रेजी बुझेनन्, पढ्दै पढेनन्। पहिलो कुरा सरकारमा त अरू व्यक्तिहरू हुन्छन्, मन्त्रीले बुझेनन् होला, ल माने तपाईँको शब्द। ल तर यसमा पनि थाहै सरकार त कर्मचारी तन्त्र हो नि। हो, कर्मचारी तन्त्रभित्र कति ठुलो सेटिङ रहेछ भन्ने कुरा थाहा भएन अहिले। कर्मचारीले अर्थ मन्त्रालयभित्र भएको सम्झौता कर्मचारीले आज किन लुकाए त? पूरक सम्झौताहरू 8वटा पूरक सम्झौता बाहेक अरू 6वटा किन लुकाए आजसम्म? कर्मचारी तन्त्र थाहै सरकार होइन, किन यस्तो घात गरे उसले? त्यति मात्र होइन, पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले त स्पष्ट भन्नुभएको छ नि, निजामती कर्मचारी तन्त्रभित्र 38,000 कर्मचारीहरू दूतावासबाट भत्ता खान्छन् भनेर रेकर्डेड कुरा थियो। हेर्नुहोस्, हो जो दूतावासबाट भत्ता खान्छन् तिनीहरूले गद्दार गरे, तिनीहरूकै गलत सूचना भयो। नेतो बिचरालाई त के थाहा हुन्छ भन्नु न? 1 वर्ष 2 वर्ष अगाडिसम्म चप्पल पड्काएर तालुसम्म हिलो छिटेर आउनेहरूले भ्रष्टाचार गर्न जानेका हुन्छन् त। सबै कसले सिकाउँछ? ट्रेड युनियनले सिकाउँछ। ट्रेड युनियन भनेकै भ्रष्टाचार गर्न सिकाउने होइन, सेटिङ गर्न सिकाउने होइन। अनि सबै सन्धि सम्झौतामा साक्षी किनारामा को बस्छन्? कर्मचारी बस्छन्। उनले जे भन्यो, उनका कर्मचारी तन्त्रका नेताहरूले जे भन्यो नेताले त्यही मानिदिन्छन्, मन्त्रीले त्यही मानिदिन्छन्, विभागीय मन्त्रीहरूले। हो, त्यसो हुँदाखेरि यस्ता गम्भीर राष्ट्रघातहरू भएका छन्। अब पनि हाम्रो आँखा नखुल्ने हो भने कति समयसम्म पट्टी बाँधेर बस्ने? प्रश्न चिन्ह यो। हेर्नुहोस्, आज किन हरेक नेपाली हरेक घरबाट चाहिँ तपाईँ एमसिसीको विरोधमा आयो त? कहाँ आए त? काङ्ग्रेसका त्यत्रा 8 लाख 10 लाख जति क्रियाशील कार्यकर्ता छन्, कोही सडकमा उत्रेको देखिँदैन। नेकपा एमालेकै चाहिँ क्रियाशील कार्यकर्ता होलान् 5-7 लाख, 5-7 लाख कति छन्, ती पनि कोही चाहिँ नि पार्टीको चाहिँ व्हिपभन्दा विपरीत, पार्टीको निर्देशनभन्दा बाहिर गएर यो चाहिँ विरोध गर्नुपर्छ भने देखिँदैन। विरोध गर्ने चाहिँ थोरै चाहिँ नेता मात्रै भएका, कार्यकर्ता नभएकाहरूले मात्र विरोध गरिरहेछन्। त्यो त निम्सर हो नि। पार्टीको व्हिप मान्ने, राष्ट्रियताको इस्युमा पनि, मुलुक जोगाउने इस्युमा पनि जसले पार्टीको व्हिप भनेर कुरेर बस्छ त्यो त निम्सर हो नि। त्यस्तो कुनै कुरा गर्ने हो र हामीले? तर सडकमा जति पनि निस्किरहेका छन् अहिले जनताहरू, त्यो चाहिँ स्वतस्फूर्त रूपमा राष्ट्रियताको बहसको निमित्त, राष्ट्रियता जोगाउनको निमित्त नै तपाईँको निस्किरहेका छन्। हामीले यसलाई सानो रूपमा आकलन गर्न हुँदैन। आज भन्ने कुरा यतिको विवाद आइसकेपछि भन्ने कुरा पहिला थोरै नै हुन्छ के, तर बिस्तारै बढ्दै गइसके पछाडि यसले राष्ट्रिय इस्यु बन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज जुन हिजोको अवस्था थियो, 1.5-2 वर्ष अगाडि जुन हिसाबले तपाईँको एमसिसीको विरोध हुन्थ्यो, आज त्योभन्दा माथिल्लो तहमा तपाईँको पुग्यो, राष्ट्रिय इस्यु बन्यो। त्यति मात्र होइन, पार्टीभित्र हेर्नु, एमालेभित्र हेर्नुहोस् न त, माओवादीभित्र त्यसै विरोध छ, एमालेभित्र पनि गङ्गा चौधरीहरू लगायतका भीमराव, भनेपछि यो विरोध गर्नेहरू चाहिँ राष्ट्रप्रेमी, समर्थन गर्नेहरू राष्ट्रघाती हुन्। क्लियर छ त त्यो कुरा त।
भनेपछि पर्टिकुलर राजनीतिक दलमा शीर्ष नेताहरू बोल्दैनन्, राष्ट्रघातीको किताबमा गए, राष्ट्रघातको तल किताबमा गए। बोलेकाहरू चाहिँ राष्ट्रप्रेमी। अनि त्यो देखेको छ त। आज सुलेमानी बनाइदिन्छ भने डर हुँदै पनि बोल्न तयार त भयो नि, कमसेकम जनतालाई सचेत गराउन त तयार भयो त। यसलाई हामीले गर्व नगर्ने, यो त गर्वको कुरो हो त। र यस्ता तपाईँको प्रावधान हुँदै पनि अमेरिकाले नेपाललाई सहयोग गर्न चाहने तर भारतलाई सोध्न पर्ने, नेपालले भारतसँग विद्युत बेच्न चाहने, बढी भएको विद्युत तथा किनाराको साथी एमसिसीलाई राख्नुपर्ने, यस्तो कहिले हुन्छ? स्वतन्त्र मुलुकले त स्वतन्त्र ढङ्गले निर्णय गर्न पाउनु परेन? यही कुरोमा नेपालको राजनीतिक दलहरूले किन गरेनन् त? यो त जहिले पनि यही प्रश्न उठ्छ क्या, जहिले पनि। हो, यो चाहिँ के हो भने जबसम्म राजनीतिक दलका नेताहरूले ठिङ्ग उभिएर आफ्नो निर्णय आफै गर्ने हैसियत राख्दैनन्, विदेशी प्रतिनिधिहरू एउटा सानो प्रतिनिधि आउँदा पनि प्रोटोकलै मिल्दैन जहाँसम्म तपाईँको हेर्नुहोस् है। त्यस्तो हुँदा पनि उहाँहरू तपाईँको लगलग कामेर उहाँको शरण पर्न तयार हुनुहुन्छ। हेर्नुहोस्, आजै पनि प्रधानमन्त्रीहरूले भेट्ने हो त एमसिसीको उपाध्यक्षलाई? प्रोटोकल मिल्छ? पार्टीको एउटा नेतालाई पठाउने हो नि भेट्नलाई त। हिजो संविधान जारी भयो, भारतबाट यसरी तपाईँको पुरो राजदूतहरू आए, यहाँका प्रधानमन्त्रीहरू होटलमा भेट्न गए। हेर्नुहोस्, आफै गए। कम्तीमा यहाँ त घरमा गएर भेटिया छ। हो, ल हेर्नुहोस् है। त्यति मात्र होइन, केपीओलीको सरकार गिर्ने अवस्थामा पुग्यो, चिनिया राजदूत घरमा किचनमा जानुभयो पेन्सिल हिल लाएर। हेर्नुहोस्, त्यो परिस्थिति त उनीहरूले बनाएको होइन नि त, हाम्रै नेताहरूले बनाइदिएको हो नि त। हो, त्यस कारणले त भनिरहेको छौँ नि हामी, शीर्ष नेताहरू नै तपाईँको राष्ट्रघातको किताबमा गए, सत्ताको निमित्त, एक ठान व्यक्ति र परिवारको निमित्त जे पनि गर्न तयार भयो नि त। राष्ट्र होइन, नेसन फर्स्ट होइन के? हामीले भनेको नेसन फर्स्टको तपाईँको नारा लगाउँ, त्यो एजेन्डा अगाडि लग्यौँ भनेको हामीले, त्यसको बस अगाडि बढौँ भनेको हामीले। तर उहाँहरू आजसम्म पनि नेसन फर्स्ट होइन कि पार्टी र फ्यामिली फर्स्टमा जानुभयो क्या। कसरी हुन्छ? पार्टी र परिवार बाँच्नु पर्यो, त्यही भएको छैन अहिले। प्रचण्डको परिवारको सदस्य हेर्नुहोस् त कति ठाउँमा छ, ओलीका नजिकका मान्छेहरूको सेटिङ हेर्नुहोस् त, देउवाको नजिकका मान्छेहरूको सेटिङ हेर्नुहोस्। आज 60 दिन तपाईँ 2 महिना पुगिसक्यो, सरकारले पूर्णता पाउँदैन। किन पाएन त? हुँदा सरकारले हनिमुन मनाउनु पनि नपर्ने हो कि यही गठबन्धनले चाहिँ भन्नेसम्म चर्चा हुन थालिसक्यो। भनिसके पछाडि विदेशीको हस्तक्षेप कतिसम्म छ? यही एमसिसीको कारणले, यही नागरिकता विधेयकको कारणले केपी ओलीको सरकार ढाल्यो। हेर्नुहोस्, नेकपा फुटाइदियो, नेकपा एमाले पनि फुटाइदियो। अब यही एमसिसीको कारणले गर्दा नेकपा माओवादी केन्द्र पनि 3 टुक्रा हुँदैछ। हेर्नुहोस्, अब माओवादी पार्टी फुट्दैछ, माओवादी पार्टी 3 टुक्रा हुँदैछ। को श्रेष्ठहरू एउटा टुक्रा, देव गुरुङको नेतृत्वमा अर्को टुक्रा, प्रचण्डको माओवादी अर्को टुक्रा। त्यो त स्पष्ट देखिएको छ। प्रचण्डको पार्टीभित्रका, पुरानो पार्टीभित्रका वर्षमान पुनु खै बोलेको आज जनार्दन उनको पालामा त बढाएको, उनले किन बोल्छन् त? हो, ल यसबाट स्पष्ट भयो नि, त्यहाँ पनि फ्याक्सन आउँदैछ। त्यति मात्रै होइन, अब नेपाली काङ्ग्रेसै भित्र पनि बुसभित्रको आगो जस्तो दन्दनी सल्किएको छ। हेर्नुहोस्, भित्रभित्र बोल्न सकेका छैनन्। महाधिवेशन आउँदैछ, यही इस्युले पनि घाटा गर्छ कि भनेर। हेर्नुहोस् है, किन भन्दा त महाधिवेशनमा जित्ने भनेको विदेशी पैसाले हो, डलर र भारूले हो। नेपाली पैसाले त जितिँदैन नि त महाधिवेशन। त्यसो हुँदाखेरि त्यसलाई लक्षित गरेर अहिले नेताहरू बोल्न सकेका छैनन्। हेर्नुहोस्, भनेपछि डलर र भारूका लागि देशलाई बन्धक बनाएका हुन्। एक्ज्याक्टली। त्यति मात्र होइन, एमसिसी परियोजना भनेको म मात्र होइन, तपाईँ हामी सबै 3 करोड नेपाली जनतालाई धितो राखेर हाम्रा माननीय ज्यूहरू साक्षी बसेर, किनाराको साक्षी बसेर मुलुक बेच्ने परियोजना हो। छोटो रूपमा भन्दाखेरि होइन, मानिसहरू बाहिर के टिप्पणी गर्छन् भने एमसिसी आउँदैमा मुलुकै जाने भएदेखि त 50 वटा देशमा जुन कार्यान्वयन छ ती हरेक देश अमेरिकाले चाहिँ हडप दिन पर्ने भन्छन् नि। आज अमेरिकाले जुन देशमा तपाईँको आँखा काट्यो, जुन देशमा पाइला टेक्यो, कुन देश चाहिँ समृद्ध भएको छ? मलाई एउटा उदाहरण भन्नुहोस् त, कुन देश समृद्धमा गएको छ कि ध्वंसमा गएको छ? अमेरिकाले पाइला टेकेको देश समृद्धितिर गयो कि ध्वंसतिर गयो? एउटा देशको नाम भन्न सक्नुहुन्छ? इराक के भयो? अफगानिस्तान के भयो? सिरियाको के हालत भयो? अरू मुलुकहरूको के हालत भयो?
अनि यसलाई हामीले आज ग्लोबल युगमा 21औं शताब्दीमा छौँ हामी। यी सबै सूचना हाम्रो हातमा पहुँचमा छ अहिले। हिजो महाकाली सन्धि हुँदाको अवस्थाको जस्तो छैन नि, 24 वर्ष अगाडि जस्तो छ र अहिले छैन। यति हुँदाहुँदै पनि यसलाई राष्ट्रिय बस किन नबनाइयो? हो, यहाँनिर के नेपालको राजनीतिक दलहरूले यत्रा शीर्ष नेताहरू 6वटा सरकारमा सहभागी भए, यो चाहिँ यस्तो रहेछ है, यो चाहिँ यस्तो रहेछ भनेर किन बोलेनन्? फेरि भीमबहादुर रावल जसले अहिले विरोध गरिरहेका छन्, हिजो उनी आफै डिपिएम हुँदाखेरि पनि त्यो प्रोजेक्ट अगाडि बढेको रहेछ। त्यति बेला उनले किन भनेनन्? के हो त यो? अब यसको मेन कुरो भनेको सत्ता हो, बार्गेनिङ हो। सत्तासँग एउटा परियोजनाको बार्गेनिङ, सत्तासँग एउटा परियोजनाको बार्गेनिङ। अर्को कुरो भनेको भारत र अमेरिका भन्ने बित्तिकै हाम्रा राजनीतिक दलका नेताहरूलाई हाउबुझी भन्ने छ क्या। साना सानामा हामी केटाकेटी हुँदाखेरि बुवा आमाले यसो बाहिर चकचक गरेर हाउबुझी छ है त्यहाँ भनिदिनु भएपछि हामी डराउँथ्यौँ नि। त्यही तपाईँको हाउबुझी चाहिँ नेपालको राजनीतिक दलका नेताहरूलाई भारत र अमेरिका छ। हेर्नुहोस्, किन भन्दा उनले चाह्यो भने हिजो नेपालमा त्यत्रा ठुला ठुला घटनाहरू दुर्घटना गराइदिए। एम्बेसीले गराएको त्यो सबै। हेर्नुहोस्, जति पनि नेपालमा प्लानिङ रूपमा घटनाहरू भए र त्यसलाई दुर्घटना बनियो। कुन प्रायोजित रूपमा घटनाहरू घटाइए। मदन भण्डारी के भन्नुहोस् न, तर हत्याकाण्ड भन्नुहोस्, ज्ञानेन्द्र शाहलाई सत्ताच्युत गरेको घटना भन्नुहोस्, गणतन्त्रकै कुरा गर्नुहोस्। हामी त प्रयोग नै भएका हौँ त्यतिखेर, अहिले पो बुझ्दैछौँ त हामी। भारतका को प्रतिनिधि आएर नेपालका कुन कुन गल्लीबाट आन्दोलन उठाउनुपर्छ भन्ने कुरा स्केच बनाइदिने को थियो हिजो गणतन्त्रको आन्दोलनमा? र त्यो आन्दोलनमा गणतन्त्र भन्ने शब्द थियो? सक्रिय राजतन्त्रको अन्त्य मात्र भनिएको थियो, संहिता भन्ने शब्दै सुनिएको थिएन, धर्मनिरपेक्षता कोही सुनेकै थिएन। मधेस भन्ने शब्द कहिलेबाट आयो नेपालमा? कसरी चिर्यो? हामी हिमाल पहाड तराई भन्थ्यौँ, कसरी आयो मधेस भन्ने शब्द? सिके लाल खगेन्द्र सङ्ग्रौलाहरूलाई कसरी तपाईँ युरोपियन युनियनले प्रशिक्षण दियो र मधेस भन्ने शब्द कोड गरियो? त्यस पछाडि नेपाल भन्ने शब्द तपाईँको प्रयोग गर्न छाडे उनीहरूले, देश मधेस भन्न थाल्यो। हेर्नुहोस्, नेपाल भनेको देश हो, हिमाल र पहाड, तराई भनेको मधेस हो। हामीले मधेस भनेर बुझेको भनेको भित्री मधेस, जम्मा 7वटा जिल्ला थियो, सिन्धुली, नवलपरासी, चितवन, अर्घाखाँची लगायतका जिल्ला। तर आज यही कुरा अगाडि बढ्दै जाँदाखेरि उपेन्द्र यादवहरू समेत के भन्न थाल्यो अहिले? मधेस पहाडमा तपाईँको मिलेर बस्नुपर्छ भन्ने छैन, अलग हुन सक्छ। उहाँले त्यस्तो भनिसक्नु भयो। हेर्नुहोस्, राजेन्द्र महतोले के भने? तराईका 22 जिल्ला टुक्रिनुपर्छ भनिदिए। तपाईँको भनाइमा चाहिँ जस्तो कुनै न कुनै हिसाबमा भारतीय स्वार्थ ठोकिएला, तर मान्छेहरू अमेरिकन स्वार्थ चाहिँ नि यहीँनिर किन जोडिन्छ भन्छन् नि त? हो, यसमा के छ भने हाम्रो तपाईँको पहिलो कुरो भनेको नेपाल स्ट्राटेजिक पोइन्ट भयो। हेर्नुहोस् है, 1 नम्बरमा अमेरिका, दोस्रोमा चाइना। चाइनालाई घेर्नको निमित्त उसले प्रयोग गर्नुपर्ने भूमि नेपाल सबभन्दा छोटो होइन, नम्बर 1। अर्को भनेको 7औं नम्बरमा भारत छ, उसको व्यापार भारतसँग छ। चीनको व्यापार नेपालसँग त कति छ र? लार्ज व्यापार त भारतसँगै छ उसको होइन। त्यसो हुँदाखेरि नेपाललाई प्रयोग गर्न पाइयो भने, स्ट्राटेजिक पोइन्टको रूपमा प्रयोग गर्न पाइयो भने, नेपालमा प्रवेश गर्न पाइयो भने नेपालबाट चाइना घेर्ने र भारत हेर्ने रणनीति उसको हो। अब हामीलाई मान्नुहोस्, उसले चाइना घेरोस् भारत हेरोस् हामीलाई मतलब भएन होइन, तर नेपालको भूमि त प्रयोग हुनु भएन नि। हाम्रो असलन परराष्ट्रनीति पञ्चशीलको सिद्धान्त कि मान्दैनौँ भन्न पऱ्यो, हामी कुनै न कुनै सैनिक गठबन्धनमा छौँ भन्न पऱ्यो कि भने त्यो धारणा बनाउनु पऱ्यो सरकारले। होइन भने त हाम्रो कागजी धारणा एउटा, व्यवहारमा अर्को त हुनु भएन। त्यस कारणले गर्दाखेरि हाम्रो भूमि प्रयोग भएर हामीलाई पनि क्षति हुनु भएन, छिमेकीलाई पनि क्षति हुनु भएन। हाम्रो सिद्धान्त अनुसार, पञ्चशील अनुसार र असलन परराष्ट्रनीति अनुसार त्यसमा टेक्ने हो भने, त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई गम्भीर रूपमा लिनु पर्यो। त्यति मात्र अमेरिकाको मात्रै कुरो होइन, हिजो चीन र भारतले पनि हाम्रो लिपुलेकबाट ट्रेड एन्ड ट्रान्जिटको निम्ति सम्झौता गरेको होइन 2015मा। मोदी पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि हामीले वक्तव्य दियौँ, चाइना दूतावास घेर्न गयौँ हामी त्यतिखेर। त्यो त 2 देशीय बिन्दु थियो नेपाल र चीनको। भारतलाई किन समावेश गर्यो तिमीहरूले भनेर हामी चाइना दूतावास घेर्न गयौँ। हामीले नोट पनि दियौँ, विज्ञप्ति दियौँ उहाँहरूलाई। त्यस पछाडि नेपाल सरकारसँग उसले बुझ्यो, चाइना ब्याक हट्यो। लिपुलेकबाट व्यापार गर्ने जुन ट्रेड एन्ड ट्रान्जिट थियो त्यसबाट ऊ ब्याक हट्यो। हेर्नुहोस्, माफी माग्यो उसले, क्षमा याचना गरेर ब्याक हट्यो। अब अहिले अमेरिका र भारतको जुन इन्ट्रेस्ट आयो नि अहिले,
चाइनिजको किन यति सक्रियता बढ्यो त? चाइनिजहरू हिजो तपाईँ अमेरिकन र भारतहरू र सिआई जसरी तपाईँको परिचालन भएको छ नि नेपालमा, त्योभन्दा ठुलो सङ्ख्यामा अहिले चाइनिज आइसक्यो। मिलिटरी विङ्स भन्छ, हेर्नुहोस् उसको। काठमाडौँको हरेक गल्ली गल्लीमा तपाईँको घर बङ्गला बनाएर राखिदिएको छ उनका मानिसहरूलाई। तपाईँ हामीले 1 वर्ष 1.5 वर्ष अगाडि मात्रै देखेनौँ, चपलीबाट 135 जना चाइनिज समाति, हेर्नुहोस्। बैंकिङ तपाईँ ह्याकिङ गर्ने कसुरमा हेर्नुहोस्। हो यस्तै तपाईँको कामहरू नेपालको भूमि प्रयोग गरेर फेरि नेपालको त सेक्युरिटी छैन नि त। त्यसो भने नेपालको हेर्नुहोस् न, तपाईँलाई भन्छु, नेपालको न तपाईँको राष्ट्रिय सूचनामा सेक्युरिटी छ, हेर्नुहोस् है, न तपाईँको हाम्रो तपाईँको जुन किसिमका महत्त्वपूर्ण डकुमेन्टहरूको सन्दर्भमा सुरक्षा छ। विभिन्न सन्धि सम्झौताको ओरिजिनल कपी नै तपाईँको बेलायत र भारतमा छ, हेर्नुहोस्, हामीसँग छैन। त्यस्तो मुलुकमा अब यसरी विदेशी तपाईँको शक्ति चाहिँ हस्तक्षेप गर्न आइसके पछाडि फेरि नारी छामेर आएको छ नि त। हो अब यहीँनिर के मानिसहरूले उठाउने प्रश्न चाहिँ त्यत्रो चाहिँ नि देशले, यति सानो देश त छ नेपाल, अब नेपाललाई चाहँदाखेरि उसका चाहिँ नि स्वार्थ त्यस्ता छन् भने त उसले डाइरेक्टै गरिदिन सकिहाल्छ नि भन्छन् नि त। हो त्यसमा उसले हाम्रो वरिपरिको छिमेकी हेरेको छ नि। अमेरिका सिधै आउने बित्तिकै भारत चुप्लाएर बस्छ त? चीन चुप्लाएर बस्छ? बस्दैन। नेपाल त रणभूमि हुन्छ फेरि। त्यसो हुँदाखेरि ऊ के गर्न चाहन्छ भने विधिवत रूपमा प्रवेश गर्न चाहन्छ। हस्तक्षेपकारी भूमिकाबाट होइन कि विधिवत रूपमा सहयोगको नाममा रिझाएर नै तपाईँ ऊ पस्न चाहन्छ, हेर्नुहोस् नेपालमा। अब अर्को कुरो यहाँ के तपाईँ हल्ला फिजायो भने 55-57 अरब विकास हुन्छ, नेपालको समृद्धि हुन्छ, किन स्वीकार नगर्ने भनेर तपाईँको हल्ला फिजाएको छ। मेरो प्रश्न छ के उहाँहरूलाई, 55 अरबले नै आजसम्म विकास रोकिएको हो त? वार्षिकै तपाईँको 15-16 खरबको बजेट हुन्छ जुन देशमा 55 अरबले विकास रोकिन्छ? यस्तो भ्रमको खेती गर्न हुन्छ? पूर्व मन्त्रीहरूले, पूर्व प्रधानमन्त्रीहरूले, वर्तमान प्रधानमन्त्रीले पनि। विश्वमा पहिलो पटक कुनै पनि देशले यति ठुलो अनुदान दियो, यसलाई स्वीकारौँ भनेको होला नि त। हो त्यस कारणले गर्दा यसमा दालमा कुछ काला हे भन्ने कुरा यी सबै परिघटनाले स्पष्ट पार्छ। सहयोगको निमित्त हामीले लिन चाहँदाखेरि उसले दिन चाहने हो के, जबरजस्ती हुँदैन। त्यो त दबाब भइहाल्यो नि, जबरजस्ती गरेको त। सम्झौता गर्ने त्यस पछाडि हुन्छ भन्ने, अनि अहिले आएर चाहिँ गिजङ गरेपछि त उसले त दबाब दिने नै भयो नि। खाए नखाए गिज गर्न पाइन्छ? उसले स्पष्ट भन्नु पऱ्यो नि त। यसरी तपाईँको प्रश्नको उत्तर दिए जसरी हिजै यो कुराको उत्तर दिनु पर्थ्यो र यो एक लाइन राख्न हुन्थेन क्या। हस्ताक्षर भइसकेका कुराहरूमा चाहिँ हामी कुनै पनि संशोधन गर्न सक्दैनौँ भन्ने कुरा उसले नराखेको भए हामीले यसलाई स्वीकार गर्न सक्थ्यौँ, हेर्नुहोस्। तर हिजो सम्झौता भइसकेको छ। आइपिएसमा प्रदीप गेवालीले गएर सम्झौता गर्नुभयो, नेपालमा आएर ढाँटी दिनुभयो, फेरि थाई कमिटीको बैठकमा ढाँट दिनुभयो उहाँले त, मैले कुनै पनि गरेको छैन भनेर। जबकि अमेरिकाले निकालिदिइसक्यो आइपिएस अन्तर्गत प्रदीप गेवालीले साइन गरेर आउनुभयो भनेर। अनि अब अहिले उसले के भन्छ, हामी यो आइपिएस अन्तर्गत छैन, त्यो ट्याग क्वेसन जस्तो के छैन भन्ने उत्तर आउँछ नि त्यसमा। त्यस्तै त्यो त नेपालको पनि त्यस्तै छ क्या। अब हिजो जाने माग्ने, त्यस पछाडि ल हामी चाहिँ नि तपाईँहरूले जे भन्नुहुन्छ पैसा चाहिएको छ दिनुहोस् भन्ने, अनि आज आएर चाहिँ साँच्ची यो के थियो अरे भनेर के, त्यो त नेपाल पनि त जिस्केको भन्थ्यो। नेपालको एउटा सरकारले यो पनि तपाईँको कमजोरी चाहिँ छ, हेर्नुहोस् है। देशको सरकार एउटा निगमसँग, एउटा दूतावाससँग यस्तो प्रश्नको उत्तर मागिरहेको छ, हेर्नुहोस्। फेरि अन्तिम अवस्थामा आएर सबभन्दा ठुलो कमजोरी नै यहाँ छ, हेर्नुहोस्। के हिजै गर्न पर्थ्यो यो बाबुराम भट्टराईको पालामा? त्यो होइन भने शेरबहादुरको पालामा हुनु पर्थ्यो 2017मा साइन गर्न जाने बेलामा वासिङटन डिसीमा। त्यो गर्ने हैसियत यिनीहरूले राखेनन्, किन भन्दा सबै कामहरू सेटिङमा भए। यिनीहरू त तपाईँको दरबार मार्गमा राखिएका सामान न हुन्, यिनीहरूको प्राइस ट्याग हुन्छ क्या हरिजी। कति ट्याग छ यिनीहरूको, यिनीहरू सबैलाई किन्न सकिन्छ भन्ने भारत र अमेरिकाको रिडिङ छ क्या। भनेपछि भोलि यो मोलतोलमा कुरा मिल्यो भने पारित हुन्छ, नत्र हुँदैन। हो अब यिनीहरू यसमै कुरिरहेछन्, मोलतोलकै कुरा छ, हेर्नुहोस्। खसी बजारमा खसीको ढाँड छामेर किनिन्छ नि, अहिले अमेरिकाले यसरी नै नेताहरूको तपाईँको सबै शरीर छामेका छन्, नारी छामेका छन्। त्यही अनुसार उनीहरू अब कति तपाईँको पार्टीलाई कति सहयोग गर्दाखेरि, भातृ सङ्गठनलाई कति गर्न सक्यो भने यो परियोजना पास गर्न सकिन्छ भने त्यो लबिङमा उनीहरू लाए र तपाईँको दबाब दिन थाले, सञ्चार माध्यमबाट विज्ञापन बजाउन थाले। जबकि सेयरसँग तुलना गरियो, हेर्नुहोस् है, सेयर भनेको त आन्तरिक लगानी हो नि।
आन्तरिक लगानीसँग बाह्य लगानीलाई जोडेर सेयर र यसको तपाईँको प्रोफिट आउँछ है भन्ने हिसाबले चाहिँ अगाडि तपाईँको परियोजनालाई त्यसरी विज्ञापन बजाएर लागू गर्न खोजी हेर्नुहोस्। यसका त शब्दमा के शब्दमा बहस गर्नुपर्ने स्थिति हेर्नुहोस्। हजुर हजुर शब्दमा त्यहाँ तपाईँ दबाब धम्कीको भाषा प्रयोग गरिएको र शब्दले तपाईँको केलाउँदाखेरि त्यहाँ चाहिँ यो तपाईँको सहयोग होइन, अनुदान होइन कि लगानी हो भन्ने कुरा प्रष्ट हुन्छ क्या। त्यस कारणले गर्दाखेरि यो परियोजना अब यसरी दबाब दिएर लागू गर्ने हिसाबले आइसके पछाडि अब यो परियोजना तपाईँको अगाडि बढाउने होइन, एउटा मात्रै स्लोगन, ओन्ली वान स्लोगन, रिजेक्ट एमसिसी। आइपिएस भए भएदेखि त जस्तो 50वटा देशमा जुन लागू भएको छन् नि ती सबैमा चाहिँ आइपिएसको अङ्ग हुन पर्थ्यो होला नि त। यहाँ मान्छेहरूले त्यो पनि भन्छन् नि। स्पष्ट लेखिएको छ हेर्नुहोस् है, स्पष्ट के लेखिएको छ भने आइपिएस अन्तर्गत उसले राखेको मुलुकहरूमा यहाँ स्पष्ट लेखिएको छ 12वटा मुलुकहरू, 12वटा मध्ये होइन उनीहरूले के भनेका छन् भने आइपिएस छुट्टै पार्ट भयो, एमसिसी छुट्टै पार्ट भयो भन्ने खालको चाहिँ त्यो जवाफमा त्यस्तो छ क्या। यो त एक लाइनले बताएन र भने, यो सबै एक लाइनले बताएन एउटा कुरो। अर्को अमेरिकाको पेन्टागन अन्तर्गत राखे भनिसके पछाडि रक्षा मन्त्रालय भनेपछि त्यो आइपिएस जोडिएन र भने, इन्डो पेसिफिक स्ट्राटेजी भनेर जोडिएन। उहाँले फेरि पटक पटक भन्नुभएको छ त, पटक अन्तर्वार्तामा यो चाहिँ आइपिएसको एउटा विगत पनि जारी भएको छ। मान्छेहरूले के भन्छन् भने जस्तो यहाँ डाइरेक्टै पैसा दिउँ, तपाईँहरूले भने जस्तै जस्तो विद्युतलाई दिउँ, सडकलाई दिउँ, विभागलाई भनेदेखि त्यहाँ चाहिँ खाइदिने भए पैसा। अब भनौँ न अब मेलम्चीकै चाहिँ त्यत्रो वर्ष लगाइदिए ल्याउनलाई, त्यहाँ चाहिँ पाइला पाइलामा भ्रष्टाचार भयो। त्यो भएपछि बरु हामी आफै गएर विकासको कार्यक्रम गरौँ न, डाइरेक्टै जाउँ विकासको कार्यक्रम गरौँ, त्यस पछाडि निश्चित वर्षपछि छोडिदिउँला भनेर यसरी ल्याइएको भन्छन् नि। अब हेर्नुहोस् आजसम्म कति सहयोगहरू आए, कति देशका सहयोगहरू आए, त्यसको पनि त लेखाजोखा भएको होला, लेखा परीक्षण भएको होला, छैन छ। अर्को कुरो यही परियोजनामा पनि त परियोजना सुरुवातै भएको छैन, 9 करोड भ्रष्टाचारको कुरा त आइसक्यो नि यहाँ पनि। यो चाहिँ तपाईँको भ्रष्टाचार रहित भयो त अहिले। 5 लाखको मुआवजा दिने ठाउँमा 35 लाखसम्म दिएको छ मुआवजा, त्यसरी बाँडिएको छ। के भ्रष्टाचार करप्सन भएन? के करप्सन भनेको पैसा खाने मात्रै करप्सन हो र? भ्रष्टाचार भनेको त त्यहाँ आर्थिक अनियमितता होइन मात्रै होइन, त्यहाँ त सबै कुरा जोडिएको हुन्छ नि त। भनेपछि जनताले पनि त्यसमा समर्थन दिए हो। हेर्नुहोस् है, अब अहिले पछुताउँदैछन् 3 नुवाकोटका जनताहरू के भन्दैछन् भने 5 लाखको ठाउँमा 35 लाख मुआवजा बुझे। आज तिनै जनता के भन्दैछन् भने यो परियोजना त यसरी आएको रहेछ, हामी यसको विरोध गर्छौँ भनेर झन्डा गाड्न थाले अहिले। हेर्नुहोस् हो। अब मैले यहाँनिर तपाईँले भन्नुभएको पोइन्टमा विश्वका यो 50वटा देशमा लागू भएको यो आयोजना अन्तर्गत यदि नेपाल सामरिक महत्त्वको देशै भयो, चाइनासँग उनीहरूलाई चाहिँ स्ट्राटेजिक प्लान गर्नलाई यहाँ बसेर सजिलो हुने भयो भन्ने हो भनेदेखि त उसले जसरी पनि यो लागू गरिहाल्थ्यो नि। यहाँ तपाईँले भनेका जस्तै यी नेताहरूलाई त कुनै न कुनै हिसाबमा किनेरै गराउँथ्यो होला नि त। किन चाहिँ यो गेजेङगुजुङ भएको हो? त्यही भएर त उनीहरूले फटाफट भ्रमण गरे त नेपालमा। 4 पटक भ्रमण भइ नै सक्यो। आज उपाध्यक्ष सहितको टोली नेपाल आउनुपर्ने कारण के त 4 दिने भ्रमणको निमित्त? त्यही दबाब दिनु होइन त? किन प्रमुख प्रतिपक्ष दलको नेतालाई भेट्यो पहिला आउने बित्तिकै? केपी शर्मा ओलीलाई किन भेट्यो उसले? माता नेपाल होला किन भेट्दैछ? भेट्यो हिजो आज किन प्रचण्डलाई भेट्यो? अन्तिममा गएर सबैलाई रिजाइसके पछाडि किन प्रधानमन्त्रीलाई भेट्दैछ त? किनभने उसले सेटिङ मिलाउन चाहेको छ के, जसरी हुन्छ बहुमतबाट यो परियोजना पास गर्न चाहेको छ उसले। हेर्नुहोस् अब अर्को कुरा, यो परियोजनाले म पनि 2-3 मिटिङमा गएको थिएँ, के भनियो भने त्यहाँ 5 वर्षसम्म 6000 जना व्यक्तिहरूले, मानिसहरूले, नेपालीहरूले जागिर पाउँछन्, ड्राइभरको तलब समेत 50,000 भन्दा बढी हुन्छ, 8 लाखसम्म तलब खान्छन् भनेर त्यहाँ तपाईँको चाहिँ बुझाउने प्रयास भयो। हेर्नुहोस् है जनताहरूलाई, हामी जस्तालाई पनि। तर यो डकुमेन्टमा स्पष्ट के लेखेको छ भने यो परियोजनामा जति पनि कर्मचारीहरू हायर गरिन्छ एमसिए नेपालले एमसिसीसँग सोधेर गर्नुपर्छ। हेर्नुहोस् एमसिसीले हायर गर्छ र हायर गर्दाखेरि कुन देशको नागरिक उसले ल्याउँछ, हामीले नागरिकताको विषयमा प्रश्न चिन्ह उठाउनु पाउँदैन। त्यति मात्र होइन, मेटेरियलको सम्बन्धमा पनि उसले के मेटेरियलहरू ल्याउँछ, कच्चा पदार्थहरू कति ट्रक ल्याउँछ, त्यो हामीले हिसाब राख्न पाउँदैनौँ। रित्तो ट्रक उसले यहाँबाट लान्छ कि भरेर लान्छ नेपालबाट, त्यो पनि हामीले कुनै पनि जानकारी लिन पाउँदैनौँ। यस्तो गुमराहमा राखिएको
माखे साङ्लो हो के यो त? यसको छेउ र टुप हो, हामीले सजिलो पत्ता लगाउनै सक्दैनौँ। त्यस्तो किसिमको माखे साङ्लोभित्र तपाईँ गुमराह बनाएर नेपाली जनतालाई गुमराह राखेर दिएको भन्नलाई सहयोग भन्ने। हेर्नुहोस् है, हाम्रै नेताले ढाँटे नि त हामीलाई त। अमेरिकाले स्पष्ट अन्तर्वार्तामै भन्थ्यो लगानी हो भनेर। हाम्रो नेताहरू आज पनि अनुदान भन्छन्। हेर्नुहोस्, कामधेनु गाई भन्छन्। हेर्नुहोस्, पूर्व 5 पटक अर्थमन्त्री भइसकेका व्यक्तिले एमसिसी परियोजना भनेको कामधेनु गाई भनेर पत्रिकामा पत्रिकामा आर्टिकल लेख्न थाले। हेर्नुहोस्, जबकि उसले भनेको छ स्पष्ट यो इन्भेस्टमेन्ट हो है। इन्भेस्टमेन्ट भनेपछि त्यहाँ के हुन्छ? प्रफिट हुँदैन। उसले केही न केही त प्रफिट रोजेको छ नि। हो, त्यसमा उसले के रोज्यो भने युरेनियम रोज्यो नम्बर 1, नम्बर 2 भनेको नेपालको राजनीतिक संयन्त्रमा माइक्रो म्यानेजमेन्ट रोज्यो। दुईटा मात्रै कुरा। उसले अर्थतन्त्र अरू केही लाँदैन नेपालबाट। यो दुईटा कुरा मात्रै उसले चाहिँ नेपालमा चाहेको छ, माइक्रो म्यानेजमेन्ट र युरेनियम। भनेपछि यो एमसिसी सम्झौता पारित भयो भने आइपिएस को चाहिँ अङ्ग भनिहाल्यो। अब अमेरिकन सेना नेपाल आउँछन्, चाइनालाई वाच गरेर बसिराख्छन् भन्नु भन्नुभयो। त्यति मात्रै पनि होइन, चाइनालाई वाच गर्नु मात्रै पनि होइन कि पहिलो कुरो नेपालै ध्वंस हुन्छ, नेपालै तपाईँको अफगानिस्तानको स्थितिमा पुग्छ। हेर्नुहोस् है, सिरियाको स्थितिमा पुग्छ। हेर्नुहोस्, अर्को कुरो अमेरिका आफै भन्छ चिल्ड्रेन राइटको कुरा। सिरियामा कति बालबालिका मार्यो तपाईँहरूलाई ताजै छ। आज पनि 10,000 बालबालिकालाई बम ब्लास्ट गरेर मार्यो अमेरिकाले। हेर्नुहोस्, सिरियामा त्यो ताजै छ। इराकको अवस्था के छ? त्यहाँबाट अमेरिकन सेना फर्किने बेलामा हामीले जति यहाँ लगानी गरेका छौँ त्यो लगानी दियो भने मात्रै हामी फर्किन्छौँ पूर्ण रूपमा भन्यो। अब हाम्रो नेपालमा पनि 57 अरबबाट छिर्यो, उसले लगानी बढाउँदै जाने हो। अनि हामीलाई डेब्टको ट्र्यापमा पार्छ के, ऋणको तपाईँको ट्र्यापमा पार्छ। पारिसके पछाडि आज श्रीलङ्का चाइनाले जसरी खाएको छ नि, बन्दरगाह 99 वर्ष 199 वर्षको लागि दिएको छ। हेर्नुहोस्, अब चाइनाले त्यहाँ स्वतन्त्र रूपले के अरे श्रीलङ्काले आफ्नै मुलुकमा पनि आफ्नै मुलुकको बन्दरगाह पनि स्वतन्त्र रूपले चलाउन पाएको छैन। त्यसै गरी अब यसरी तपाईँको लप्सीभेदी हुँदै रातमाटे हुँदै होइन, त्यसपछि पाल्पा हुँदै हेर्नुहोस् है लगिएको तपाईँको दमौली हुँदै लगिएको यो ट्रान्समिसन लाइन सेन्ट्रल पोइन्ट कब्जा गरिएको छ क्या। यसरी तपाईँको जोडिएको ट्रान्समिसन लाइन मार्फत, सडक परियोजना मार्फत उसले चाहिँ नेपाललाई कब्जा गर्न खोजेको छ भन्ने कुरा हामीले स्पष्ट बुझ्नुपर्छ। स्ट्राटेजी पोइन्ट त्यसै भएको होइन क्या। किन तराईसम्म झरे ऊ भारतलाई वाच गर्नको निमित्त, किन ऊ पाहाडतिर उक्ल्यो? हेर्नुहोस् है, यो कुरा हामीले सबै बुझ्नुपर्छ। अर्को कुरा के भनिएको छ भने यहाँ तपाईँको चाहिँ यो बजार हल्ला क्या के गरिएको छ भने नेपालमा अब 2-4 वर्ष पछाडि बिजुली इनफ हुन्छ, नेपाललाई पुगेर पनि बेच्न पर्ने स्थिति छ। त्यसको निमित्त प्रसारण लाइनको आवश्यकता छ। त्यो अमेरिकाले सित्तैमा बनाइदिँदैछ, किन विरोध गर्ने? यो प्रश्न छ क्या। अब के बुझ्दैनन् भने यी भेडाहरू भारतको विद्युत विकास निगमको डकुमेन्ट पढ्नु भन्छु कि म यिनीहरूलाई। उसले त स्पष्ट के लेखेको छ भने भारतले कुनै पनि देशमा लगानी यदि उसले 51% भन्दा बढी गरेको छ भने त्यो बिजुली मात्र उसले किन्छ। हेर्नुहोस्, जस्तै अरू थर्ड उसले लान्छ, उसको लगानी भयो। अरू परियोजनाहरू अरू देशले तपाईँको बनाइदिएको परियोजनाहरू उसको सेयर 51% भन्दा कम छ भने उसले किनिँदैन, उसको त्यो परियोजना छ। अब अर्को कुरा, भारत हुँदै बङ्गलादेश लगेर बेच्ने रे। हेर्नुहोस्, दोस्रो झुट के, एउटा जयसिंह धामीलाई तुइन तरेर पारी जाँदा तुइन फुस्काइदिन्छ, बिजुलीको तार टाङ्न दिन्छ, सिङ्गो मुलुक भएर हजारौँ किलोमिटर छ। यस्ता बुद्धहरू भइसके पछाडि अनि त्यस कसरी अम्बो लाग्छ भन्नु त? नेता भइसकेपछि भिजन हुनु पऱ्यो नि, उसको नीति के छ, राष्ट्रिय नीति बुझ्नु परेन? छिमेकीको भारतको राष्ट्रिय नीति के छ, विद्युत विकास निगमको डकुमेन्ट के छ, कमसेकम त्यति पढेर बोलिदिएको भए पनि हुन्थ्यो नि, हामी विश्वस्त हुन्थ्यौँ नि। तर त्यति पनि पढ्दैनन्। स्पष्ट उसले लेखेको छ आफ्नो डकुमेन्टमा। हेर्नुहोस्, उसले किन्दैन। आज माथिल्लो कर्णाली परियोजना तपाईँलाई थाहा छ, जिएमआर कम्पनीले लिएर बसेको कति वर्ष भयो? झोलामा खोला लिएर बसेको छ उसले। संसारको सबैभन्दा सस्तो विद्युत हो त्यो। 1 युनिटको 2 रुपियाँ 75 पैसा जम्मा पर्छ। ड्यामहरू पनि जसरी तपाईँको अरू ड्यामहरू तपाईँ निर्माण गरिनुपर्छ कृत्रिम रूपमा, प्राकृतिक ड्याम छ त्यहाँ। हेर्नुहोस्, 300 मेगावाटबाट सम्झौता गरिएको
त्यसको उत्पादन क्षमता 6200 मेगावाट रहेछ हेर्नुहोस्। त्यसरी फसेको छ। डिपिआर तयार भयो, काम सुरु भएको छैन हेर्नुहोस् आजसम्म पनि। जबकि त्यो कम्पनी आज तपाईँको डुबेको कम्पनी रहेछ जिएमआर भनेको। $26 बिलियन उसले ऋण तिर्नुपर्ने रहेछ। मलेसियाले उसलाई किक आउट गरिदियो मलेसियाबाट। त्यहाँ पनि सडक संरचना बनाएको रहेछ, त्यसले किक आउट गरिदियो। भारतले समेत किक आउट गरिदियो। ऊ अहिले आफ्नो सम्पूर्ण सम्पत्ति बेचेर आफ्नो ऋण चुक्ता गर्ने तपाईँको परियोजनामा छ। र यो तपाईँ माथिल्लो कर्णाली पनि चाइनिज कम्पनीलाई बेच्ने उसले योजना बनाइरहेको छ हेर्नुहोस्। त्यही अनुरूप नेपालमा अहिले सङ्घीय संसदभित्र एउटा साइडमा लगानी बोर्ड भनेर राखिएको छ हेर्नुहोस्। जिएमआरले खडा गरिदिएको बोर्ड हो त्यो। त्यो अप्पर कर्णाली चाइनालाई बेच्नको निमित्त हेर्नुहोस्। संसदबाट पारित गर्न यस्तो किचलो हुन्छ। हजुर, त्योभन्दा पूर्ण अधिकार सहितको एउटा बोर्ड बनाइदेऊ भनिसके पछाडि लगानी बोर्ड बनेको हेर्नुहोस्। त्यसो अनि भने त्यहाँ राजेश पन्तहरू जस्ता विद्युत माफियाहरू, जल माफियाहरूलाई ल्याएर सिइओ बनाइएको हेर्नुहोस्। हो यस्तो तपाईँको हामी भनौँ न यति धेरै तपाईँको राष्ट्रघातहरूको चाङमा छौँ क्या हामी। एकमाथि अर्को एकमाथि अर्को राष्ट्रघात हुँदै गर्ने, हुँदै जाने, थप्दै जाने हाम्रो त्यो परिपाटीको विकास भएको छ। र हामी के गर्न चाहन्छौँ भने अहिले तपाईँको घुकुरो सुकाउनु पर्ने कारण चाहिँ के हो भने कमसेकम अब राष्ट्रघात हुने दिशामा चाहिँ फुल स्टप लागोस् है। आजसम्म जति भए असमान सन्धि सम्झौताहरू न हामीले त्यसलाई पुनरावलोकन गर्न सक्यौँ न खारेज गर्न सक्यौँ। नारा त हरेक पार्टीको छ नि, थिएन? हिजो माओवादीको पनि द्वन्द्वमा जाँदाखेरि युद्धमा जाँदाखेरि यही नारा थियो, त्यो पुरा हुन सकेन। कमसेकम हिजो भएका तपाईँको पुरा नभए पनि अब चाहिँ फुल स्टप लागोस् भन्नको निमित्त मात्रै तपाईँको यसरी सचेत गराउनु परेको हो, यसरी डकुमेन्ट राखेर बोल्नु परेको हो। र त्यसो भने अब राजनीतिक दलका नेताहरू यसलाई संशोधन भए पारित गर्छौँ भनेका छन्। तपाईँको भनाइमा यो पारित हुन्छ वा हुँदैन? टु दी पोइन्टमा कुनै पनि हालतमा नेपाली जनता जिउँदो रहेसम्म नसामा पानी उनीले त पारित गर्छन्, नसामा एक थोपा पनि रगत हुनेले यसलाई पारित गर्न दिँदैन। जनताले होइन नि संशोधन गरेर पारित गरिदिने हो, जनताको प्रतिनिधि हो हामी। भोलि यिनीहरूलाई भोट माग्न त आउँछन् नि, आउँदैनन्? आजको संसद देख्नु भयो राखेर लोरोले हात छच्नु पर्ने अवस्था नआओस्। होइन, आजै संसद देख्नुभयो नि, हो त्यहाँ चाहिँ नि अध्यादेशहरू पेश भइरहेछन्, विपक्षीले नारा लगाइरहेछन् भनेको संसदमा चाहिँ नि त्यो विरोध हुने हुँदै गर्छ, काम हुने भइरहेको हुन्छ नि। त्यस्तै भयो भने नि गङ्गा चौधरी अस्ति जानुभयो नि रोस्टमसम्म, देख्नुभयो नि तपाईँले? आजभन्दा 20-25 वर्ष अगाडि गोल्छे सरकारले सार्कीले के गर्नुभयो देख्नुभयो नि? रामचन्द्र पौडेललाई जुत्ता हान्नु भएन? हजारौँ अब गाउँ गाउँबाट हजारौँ गोल्छे सार्की, सङ्घीय संसदभित्र दर्जनौँ गोल्छे सार्कीको जन्म हुन्छ अब। र यो एमसिसी परियोजना टेबल हुन पाउँदैन। यही अवस्थामा टेबल हुन पाउँदैन। यो चाहिँ हामी ढुक्क भयो हुन्छ। अनि एमसिसी अब त्यस्तो भयो भने अमेरिकाले जस्तो हामीले नेपाललाई लगानी गरिदिउँ, धनी बनाइदिउँ भनेको नेपालमा चाहिँ नि यो कुराहरू पहिला उनीहरूले शर्त राखे, फेरि नेपालले शर्त राख्यो होला यो गरिदिनु पर्यो, संसदबाट अनुमोदन गर्ने पनि शर्त फेरि नेपालको कानुन मन्त्रालयले पेस गरेको रहेछ। यो कुराहरू उनीहरूले ल्याए, हामीले हुन्छ भने अहिले आएर चाहिँ नि फेरि यस्तो यस्तो कुरा गरे, नेपालमा चाहिँ नि यो वैदेशिक सहयोग चाहिँ खै भन्ने कुराहरू उनीहरूले विश्वमा जान फैलाइदियो भने के हुन्छ? मागेर एउटा पनि मुलुक धनी भएको छैन, एउटा पनि मुलुक सहयोग गरेर र मागेर एउटा पनि मुलुक धनी र विकास भएको छैन। हेर्नुहोस् यहाँ त भोकमरीको अवस्था छ, गरिबीको अवस्था छ नि त। मेरो घर वरिपरि घुम्ने जोगी 30 वर्ष भयो त्यही वरिपरि घुमेको, आजसम्म उसले एउटा तपाईँको घर बनाएर बस्न सकेको छैन। माग्ने मान्छेको ताल त्यही हो, बिहान बेलुका गुडेर मात्रै टर्ने हो, समृद्धतिर जान सक्दैन। त्यही त देश पनि त्यस्तै भयो, सक्दैन क्या, मागेर आफैले गर्नुपर्छ। मुलुकको निम्ति आफैले गर्ने हो नि। ए रामचरण महतहरूले होइन, आज अमेरिकाको कुनै गल्लीमा पिज्जा बर्गर टोकेर हिँड्थ्यो होला केटो, नेपालमा भित्राइयो, सबै उद्योग धन्दा नष्ट पारेर सकाएन। प्लानिङ रूपमा थिएन, यो सबै भारतीय डिजाइनमा थिएन। आज हरेक दिन 1500 जना जानुपर्ने, विदेश जानुपर्ने, खाडी जानुपर्ने, 7वटा लास फर्किनुपर्ने स्थिति कसले सिर्जना गर्यो त? म यो सबै कुरालाई फुल स्टप गराउने हो। अब त्यसकै निमित्त अब देशभक्त नागरिकहरू सडकमा देखिन थाले। हेर्नुहोस्, यसकै निमित्त पारित भयो भनेदेखि
के हुन्छ त? पारितै हुँदैन। पहिलो कुरो पारित भयो भनेदेखि भनेतिर हामी जाँदै नजाउँ। एमसिसी परियोजना सङ्घीय संसदमा पटक पटक प्रयास गर्दा पनि टेबल भएन, पहिला पनि अब पनि टेबल पनि हुँदैन, पारित पनि हुँदैन। टेबल हुने स्थिति आयो भने सङ्घीय संसदभित्र दर्जनौँ गोल्छे सार्कीहरू जन्मिन्छन्, जुत्ता प्रहार हुन्छ, शीर्ष नेताहरूलाई जुत्ता प्रहार हुन्छ भित्रै। अर्को भौतिक कारबाही हुन्छ हेर्नुहोस्। र त्यहाँबाट बाहिर निस्किसके पछाडि जनताले कारबाही गर्छन्, आफ्नो निर्वाचन क्षेत्रको जनताले। भनेपछि एमसिसीको उपाध्यक्ष नेपालमा आएर उपयुक्त अथवा उहाँको इन्ट्रेस्ट अनुसारको सन्देश लिएर जानुहुन्न। हात्ती आयो फुस्सा भन्ने एउटा उखान छ नि, त्यही हो। आउन चाहिँ हात्ती नै आयो, परियोजनाको उपाध्यक्ष नै आयो, तर हातमा लाए सुन्ना, के फल प्राप्त हुनेवाला छैन। हेर्नुहोस्, उहाँले जसको तपाईँको किचनमा गएर काने खुसी गरे पनि यो परियोजना अगाडि बढ्नेवाला छैन, उहाँको भ्रमण सफल हुनेवाला छैन। हुन्छ, समय दिनुभयो। म यहाँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।